कस्तो भएछ नानी हो बोर्डिङबाट अलिअलि अब अनि अब त्यो एभिएसनमा अलमोस्ट 15+ इयर्सको एक्सपिरियन्स छ सो हेरौँ अब क्वेसन्सहरू के हुन्छ त्यो अनुसारको तर मेरो लास्ट पोजिसन चाहिँ मैले क्रुहरूलाई ट्रेन गर्थेँ कि सो उनीहरूलाई कसरी उठ्ने कसरी बस्ने कसरी ग्रुम गर्ने अनि अब कसरी ह्यान्डल गर्ने सिचुएसन्सहरू कस्टमर्सहरू कसरी डिल गर्ने भनेर त्यस्तो थियो कि मेरो नेपाल चाहिँ तपाईँ कहाँदेखि हुनुहुन्छ मोरङ विराटनगर मोरङ विराटनगर ए ओके भनेपछि तपाईँले मोरङ जन्म नै तपाईँको मोरङ विराटनगर हो हजुर ओके अनि स्कुलिङ पनि तपाईँले त्यहीँबाट गर्नुभयो स्कुलिङ त्यहाँबाट गरेँ अनि त्यसपछि चाहिँ म फेरि अब इटरी त्यस्तोतिर गएँ अनि अरू सबै चाहिँ सेल्फ स्टडी हो मेरो ए ओके ओके भनेपछि अनि तपाईँले आफ्नो भन्नाले कुन फिल्डलाई चाहिँ तपाईँले चाहिँ कुन फ्याकल्टी पढ्नु भयो तपाईँले मैले पहिला चाहिँ स्कुलमा चाहिँ मैले इकोनोमिक्स र अकाउन्ट्स गरेँ अनि त्यसपछि फेरि हाई स्कुलमा +2 मा चाहिँ मैले अफिस म्यानेजमेन्ट गरेँ तर मलाई चाहिँ वर्क र स्टडी गर्नु मन लागेकोले चाहिँ पछि फेरि ब्याचलर्सको लागि चाहिँ मैले आर्ट्स लिएँ सो मेजर्स इन सोसियोलोजी एन्थ्रोपोलोजी र इकोनोमिक्स गरेँ फेरि इट्स कम्प्लिटली डिफ्रेन्ट ओके अनि कहाँसम्म पुगाउनु भयो त तपाईँले पढाइ भन्नाले अहिले त बिट मारिसक्नु होला कि कन्टिन्यू अहिले ब्रेक पछि फेरि कन्टिन्यू होइन मैले ब्रेक गरेँ अनि त्यसपछि फेरि कम्प्लिट गरेँ मेरो ब्याचलर सबै कम्प्लिट गरेँ त्यसपछि फेरि मैले इन्टरनेसनल एचआरएम पनि गरेँ युकेको युनिभर्सिटीबाट डिस्टेन्स लर्निङ गरेर सो द्याट वाज लाइक 2 इयर्सको कोर्स डिस्टेन्स लर्निङ थियो सजिलो थियो सो घरमा बसी सक्यो भनेपछि अनि कति वर्ष भयो त तपाईँ युएको बसाइ चाहिँ अब कति वर्ष भयो 15 वर्षभन्दा धेरै भयो 15 वर्षभन्दा बढी भयो भनेपछि योभन्दा पहिला नेपालमा केही जब गर्नुहुन्थ्यो नेपालमा खासै राम्रो त्यस्तो एक्सपिरियन्स त छैन मेरो स्टुडेन्टै थिएँ त्यसबाहेकको चाहिँ नेपालमा म एयरलाइनमा चाहिँ 6-7 महिना चाहिँ काम गरेँ 2000 कुन एयरलाइन्समा गर्नुभएको flyeti.com ओके नेपालको त्यति बेला फर्स्ट बजेट एयरलाइन हुनुपर्ने थियो तर इट डिडन्ट लास्ट लङ ओके तर flyeti.com मा चाहिँ 7-8 मन्थ्स गरेँ मैले अनि when the airline shut down त्यसपछि म युए आएँ युए चाहिँ कसरी चाहिँ तपाईँ युए आउनका लागि तपाईँ अब हुन्छ नि मान्छेहरूको धेरै जसको चाहनाहरू त तपाईँको अमेरिका अस्ट्रेलिया युरोपै हुन्छ नि त होइन धेरै कमको मात्रै एउटा चाहना हुन्छ या बाध्यता भनौँ न होइन युए आउने र तपाईँ चाहिँ कसरी चाहिँ युएलाई नै रोज्नु कारण र कसरी चाहिँ यहाँ आइपुग्नु भयो मेरो युएको चाहिँ कसो भयो भने इट वाज नेभर पार्ट अफ द प्लान तर कसो उता जब कम्पनी बन्द भयो होइन अनि हामीलाई यताको ओनरले चाहिँ अफर दिनुभयो हजुरहरूलाई अब बस्नु मन छ भने बस्दा हुन्छ विल प्रोभाइड यु अ न्यू कन्ट्र्याक्ट हामीसँग काम गर्नुहोस् तर इफ यु डोन्ट वान्ट टु हामीहरू टिकट दिन्छौँ नेपाल फर्किँदा हुन्छ भन्नुभयो अब 7-8 महिना इन्डिपेन्डेन्ट भइसकेँ जब गर्नु थालिसकेँ इट वाज गुड अनि मैले चाहिँ होइन दिस इज नाइस मलाई गर्नु मन छ भनेर आई कन्टिन्युड यतै ओके भनेपछि तपाईँ यहाँ आउँदाखेरि एज अ क्याबिन क्रू आउनुभयो हजुर म अलरेडी एज अ क्याबिन क्रू भिजामा कुन एयरलाइन्स अहिले यता एयर अरेबियामा आउनुभयो भनेपछि एयर अरेबियाबाट आएर तपाईँले आफ्नो भनौँ वैदेशिक रोजगारको चाहिँ सुरुवात चाहिँ तपाईँले एयर अरेबियाबाट सुरुवात गर्नुभयो भनेपछि अहिले पनि तपाईँ एयर अरेबियामा नि हुनुहुन्छ कि तपाईँ अहिले अरू एयरलाइन्स अहिले चाहिँ मैले एयर अरेबिया क्विट गरिसकेँ रिजाइन गरेँ ए ओके भनेपछि तपाईँले कन्टिन्यू तपाईँले 15-16 वर्षै एउटै कम्पनीमा भनौँ न एकदम अनि त्यहाँको कस्तो छ त एयर अरेबियाको तपाईँको एउटा हुन्छ नि क्रुहरूलाई जुन एउटा फेसिलिटी जुन दिने हुन्छ कस्तो छ एयर अरेबियाको चाहिँ मेरो सबभन्दा मेन कन्सर्न चाहिँ कस्तो थियो भने नेपाल जानु पाऊँ भन्ने थियो अनि नेपालमा लेबर पनि हुन्छ एयर अरेबियाको त्यसबाहेकको 4 घन्टामा नेपाल पुग्नु पायो त्यो भएकोले चाहिँ नेपालभित्र बाहिर गर्नु पनि सजिलो भयो मलाई द्याट वाज द मेन थिङ अनि त्यसबाहेकको क्रुहरू एकदमै राम्रो मान्छे जोसँग काम गरेँ 15 इयर्स त फिलै भएन मेरो लास्ट डेमा पनि सबैजना आउनुभयो अनि इट वाज अ भेरी ह्याप्पी मोमेन्ट एकदमै कन्टेन्ट फिलिङ के त्यस कारणले पनि तपाईँले छोड्न सक्नु भएन भनौँ न कन्टिन्यू त्यसरी 15-16 वर्ष भनेपछि एउटै कम्पनीमा बस्नु भनेको पक्कै पनि त्यहाँनिर आफू एउटा खुसी भएर कम्पनी एउटा राम्रै भएर नै हो होइन नभए अपर्च्युनिटी अब यहाँ धेरै नै हुन्छ नि त होइन नहुने होइन नि त यो भनेको तपाईँको युए भनेको तपाईँको लागि चाहिँ अब करियरको लागि मान्छेको अलग अलग सेक्टरमा आफ्नो खुबी अनुसारको तर अनि तपाईँको करियरको विषयमा कुरा गर्दाखेरि एयर अरेबियामा अब एज अ क्याबिन क्रू आउनुभयो आइसकेपछि तपाईँको भन्न जति पनि यहाँको कार्यहरू पनि अलिकति सहजै थियो भनेपछि तपाईँ नेपालबाट आउँदाखेरि भने
अनम्यारिडै हुनुहुन्थ्यो नि होइन तपाईँको पर्सनलतिर जाऊँ है मैले तपाईँको आफ्नो पर्सनल कुराहरू पनि भनेपछि तपाईँ अहिले त म्यारिड है अनम्यारिड हो अहिले स्टिल अनम्यारिड हो ए अनम्यारिड हो भनेपछि ओके भनेपछि अहिलेसम्म तपाईँले यत्रो अब तपाईँ सबैभन्दा आफै 15 वर्षदेखि आफै रोजगारी अब आफ्नै भनौँ न आफ्नै खुट्टामा उभिनु भएको भनेपछि किन यो बिहे बारेमा चाहिँ तपाईँ बिहे बारे एउटा बिहे घरजम गरौँ जस्तो लागेन किन पैसा पनि कमाउनु भयो जागिरमा पनि राम्रै अब रोजगारी पनि राम्रै भएको अनि किन ओके साँच्ची भन्नुपर्दाखेरि यहाँ युए आउँदाखेरि मेरो फोकस चाहिँ एकदमै काममा मात्रै थियो करियरलाई मात्र एकदमै अनि टाइम गएको थाहै पाएन त्यसपछि मलाई चाहिँ एकदमै ट्राभल गर्नु मन थियो मेरो चाहिँ सानोदेखिको इच्छा थियो कि आई निड टु ट्राभल एज मच एज पोसिबल त्यसपछि ट्राभल गर्नु थालेँ इट वाज सो एडिक्टिभ मैले अलमोस्ट 5 इयर्स एज अ सोलो ट्राभल गरेँ 5 इयर्स बाई माइसेल्फ अनि त्यो गर्दाखेरि झन् टाइम भएको थाहै पाएन सो इट वाज वर्क ट्राभल अनि टाइम भएको बेलामा नेपाल जान्थेँ फ्यामिलीसँग एज मच एज पोसिबल टाइम स्पेन्ड गर्थेँ त्यो भएकोले फिल भएन अनि घरमा अहिले मम्मी बुवा भाइ हुनुहुन्छ नेपालमा चाहिँ अरू चाहिँ सबैजना बाहिर मम्मीहरूले अनि त्यसो छोरी अब त हेर अब आफ्नो खुट्टामा उभियौ पैसा पनि कमाएको छौ पढेको पनि छौ होइन बिहे गर्नुपर्छ भनेर उहाँले फोर्स गर्नु भने कहिले मलाई इनिसियली चाहिँ मम्मीहरूले अब के गर्ने भनेर सोध्नुभएको थियो टचवुड मेरो फ्यामिली चाहिँ दे आर भेरी सपोर्टिभ अनि उहाँले चाहिँ मलाई त्यही भन्नुहुन्थ्यो मेरो ड्याडले इनफ्याक्ट मलाई के भन्नुहुन्थ्यो छोरी तिमी एकदमै डिफ्रेन्ट छौ होइन म तिमीलाई लाइफमा कहिले पनि यो गर त्यो गर भनेर भन्दिनँ तर विचार चाहिँ गर है भन्नुभएको थियो अनि मैले त्यो कुरा चाहिँ मनमा राखेँ अनि तर कस्तो भयो भने लाइफमा कहीँ पुगौँ न भन्ने एउटा इच्छा पनि थियो ठाउँ पनि पुग्नु मन थियो र एउटा करियरमा कहीँ पुगौँ न भनेर अनि मम्मी बुवाहरूले चाहिँ सपोर्ट चाहिँ गर्नुभयो जे विचार गर्छौ वी आर ओके विथ द्याट तर केही छ भने गर्नु मन छ भने भन्नु है भन्नु चाहिँ त्यो दौरानमा तपाईँलाई तपाईँको लाइफमा भन्नु त्यो दौरान तपाईँलाई कसै कोही पनि मन परेन एउटा हुन्छ नि टिनेजरमा जस्तो हुन्छ नि एउटा क्रस त हुन्छ नि त होइन क्रस हुन्छ अनि तपाईँको हुँदै गएपछि एउटा केही न केही आफूले एउटा हुन्छ नि आफूले एउटा मन पराएको व्यक्ति हुन्छ नि सायद यो मान्छे पाएदेखि मैले बिहे गर्न पाएदेखि भन्ने एउटा हरेक एउटा चाहे त्यो पुरुषमा होस् या महिलामा हरेक उसमा नै हुन्छ नि त होइन त्यस्तो कहिले पनि तपाईँलाई त्यस्तो कहिले पनि भएन त्यस्तो भयो नभएको होइन तर आई डोन्ट नो लाइक लाइफमा अब यस्तो पनि हुँदो रहेछ कि एज अ फिमेल वेन यु गेट समथिङ द्याट यु रियली वान्ट द्याट इज फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन त्यो पनि एकदमै इम्पोर्टेन्ट फिल हुँदो रहेछ कि त्यति बेला अनि त्यो पनि थियो त्यो लाइफ पनि थियो जहाँनिर चाहिँ अब चाहिँ इट्स टाइम जस्तो पनि फिल भयो बट इट डिडन्ट वर्क आउट तर आई फेल्ट आई डोन्ट हेभ एनिथिङ टु लुज ठिकै छ यहाँ हुँदैछ इफ इट ह्यापन्स भएन भने भएन भनेर भयो क्या मलाई त्यही भएर पनि हो भनेपछि तपाईँको जीवनमा कोही पनि त्यस्तो कोही पनि आएन या तपाईँले खोजे जस्तो तपाईँले पाउनु भएन होइन हुनुहुन्छ मेरो जीवनमा अहिले हुनुहुन्छ तर ब्याक देन भनौँ न हजुरले पहिला भन्नुभएको होइन पहिला भन्नु हुनुहुन्छ अहिले चाहिँ अहिले चाहिँ हुनुहुन्छ अब चाहिँ गएर बिहा गर्ने अब इमिडिएटली चाहिँ त्यस्तो केही प्लान छैन तर आई डु हेभ अ भेरी सपोर्टेड पार्टनर अनि उहाँको पनि त्यही छ लकिली मेरो मम ड्याड जस्तै वाट एभर यु डिसाइड आम विथ यु भन्ने खालको भनेपछि भर्खरै तपाईँले अहिले रिसेन्टली मात्रै तपाईँले चाहिँ एउटा आफ्नो एउटा लाइफ पार्टनर होइन रिसेन्टली त होइन इट्स बिन अ वाइल ओके इट्स बिन अ वाइल भनेपछि आफ्नै यही लाइनकै हुनुहुन्छ तपाईँको जुन फिल्डको हुन्छ त्यही फिल्ड होइन अनि किनभने तपाईँको यस्तो हुन्छ नि त होइन जस्तो क्याबिन क्रू जस्तो हुन्छ नि क्याबिन क्रूहरूलाई चाहिँ कस्तो हुन्छ पाइलटहरू मनपर्ने नर्सहरूलाई चाहिँ डक्टर मनपर्ने एउटा हुन्छ नि तपाईँको त्यो होइन अनि मोडलहरूलाई अब हिरोइनलाई हिरो मनपर्ने होइन त्यो एउटा त्यो हुन्थ्यो नि त्यो चाहिँ तपाईँलाई कहिले पनि भएन त्यो कहिले भएन होइन यसो हो अब मेरो लागि चाहिँ इन्डिभिजुअली चाहिँ पर्सनली चाहिँ मैले अब उहाँलाई हेर्दाखेरि फर मी दे आर जस्ट कोलिग्स होइन त्योभन्दा बढी चाहिँ मलाई कहिले पनि दिस इज इन्ट्रेस्टिङ होइन मलाई यस्तो मन पऱ्यो त्यस्तो कहिले पनि भएन कि मेरो लागि चाहिँ ओके पाइलट क्याप्टन फर्स्ट अफिसर क्याबिन एउटा हुन्छ नि तपाईँलाई थाहा छ नि होइन धेरैजनाहरूको त्यो एउटा क्रस हुन्छ नि त इनफ्याक्ट मैले फर्स्ट टाइम कुरा गर्दाखेरि एकजना दाइसँग दाइ अब म त एयरलाइनतिर अप्लाई गरौँ सोच्दैछु भन्दाखेरि हुँदैन बहिनी हुँदैन पनि भन्नुभएको थियो किन भन्दाखेरि इट्स नट अ डिसेन्ट जब थाहा छ तिमीलाई भनेर भन्नुभएको थियो क्या मलाई मैले कुरा बुझ्दा जाँदाखेरि चाहिँ मान्छेले त्यसो विचार गर्दो रहेछ कि ए हुँदो रहेछ भनेर त मलाई चाहिँ एउटा तपाईँको हरेक उसमा तपाईँलाई हुन त अब हाम्रो खास हुने अहिले पनि तपाईँको धेरै अझै पनि सोच परिवर्तन अझै पनि हुन बाँकी नै छ समाज परिवर्तन धेरै भइसक्यो कम्पेयर टु वेयर आई स्टार्टेड र अहिले मान्छेहरूले मलाई
सोध्नुहुन्छ कसरी गर्यो कसरी गर्ने भनेर हुन्छ नि मेरो छोरी भर्खर उसको अब सक्दैछ क्लासेस होइन यो +2 अब त्यसपछि अप्लाई गर्नुहुन्छ कि हुँदैन भनेर पहिला त्यस्तो अपर्च्युनिटी थिएन ब्याक देन वेन स्टार्टेड हुन्छ नि होइन किन गर्नु पर्यो अरू नै के गर बरु पढ्दै गर ब्याङ्कमा गर ब्याङ्क वाज भेरी गुड जब ब्याक देन एभिएसन खासै राम्रो भन्दैन थियो बट देन थिङ्स हेभ चेन्ज टु अ लट अफ एक्सटेन्ट के अहिले फेसिलिटिजको हिसाबमा तपाईँको एउटा जति पनि तपाईँको अरू जुन छ नि तपाईँको स्यालेरीको हिसाबमा पनि अरू सेक्टरभन्दा पनि तपाईँको यो सेक्टरमा राम्रै छ यो फिल्डमा राम्रै छ अब इन्टरनेसनल रूपमा चाहिँ है तपाईँको इन्टरनेसनल फ्लाइटहरूमा चाहिँ त्यो फेसिलिटी छ अब हाम्रो डोमेस्टिकमा त अब खासै भन्यो भने अब उहाँहरूले त एउटा सर्भाइभ गर्नको लागि र एउटा लर्निङ पिरियड जस्तै भनौँ न होइन अब त्यसको लागि मात्रै छ नेपालमा त र जुन अघि मैले तपाईँलाई त्यो एउटा हुन्छ नि तपाईँ कहिले हुँदै गर्दाखेरि क्रू हुँदै गर्दा पाइलटपट्टि कहिले आकर्षित हुनु भएन भने अब त्यो चाहिँ तपाईँको किनभने हिजो पहिलादेखि मान्छेहरूको चाहिँ एउटा कस्तो मान्छेको जो एउटा सोचाइ हुन्छ नि अहिले पनि मान्छेको छ नि त अझै पनि धेरैको छ तर मान्छेहरू अब अहिले त हुन त धेरै पनि समाज परिवर्तन भइसक्यो अनि तपाईँ यो कुरा गर्ने क्रममा जुन तपाईँ अहिले यो सेक्टरमा जुन अब यो फिल्डमा हुनुहुन्छ क्रूमा अनि जस्तो यहाँ अरू नेपाली जति पनि हुनुहुन्छ नि धेरैजनाहरूको एउटा हुन्छ नि मान्छेको धेरै चाहिँ तपाईँको क्रूपट्टि एउटा हुन्छ नि मान्छेले चाहिँ एउटा ब्याङ्कहरू भनेको पछिको अप्सनहरू क्या सुरुमा मान्छेहरूले नर्स पढाउँ क्रू बनाऊ भने सबैको चाहना हुन्छ क्या हिरोनी एउटा होइन हुन्छ नि मोडलिङ गरौँ एउटा हरेक मान्छेको एउटा केही न केही हुन्छ तपाईँ यिनीहरू चाहिँ तपाईँको अलिक माथिल्लो उसमा हुन्छ सो उहाँहरूलाई चाहिँ कसरी चाहिँ अहिलेको उसमा चाहिँ अब यो टोटल्ली डिफ्रेन्ट छ मान्छेलाई कतिलाई थाहा हुन्छ इभन मलाई पनि थाहा छैन होइन यो फिल्डमा किनभने मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्न क्रूहरू होइन र जस्तै अब मलाई पनि एउटा आइडिया नलेज हुन्छ र अरूलाई पनि छ उहाँहरूलाई चाहिँ कसरी एउटा तपाईँको बाहिर आउनको लागि चाहिँ क्रूहरूको लागि चाहिँ कसैले पनि कोसिस गर्दै गर्दाखेरि कुन तरिकाको एउटा स्टेप चाहिँ के हो भन्नाले तपाईँको नेपालमा क्रूको ट्रेनिङ लिनु जरुरी नै हुन्छ या तपाईँको अरू हस्पिटालिटी लाइनतिर काम गरेको छ भने पनि उहाँहरूले पाउनुहुन्छ त ओके यसमा चाहिँ कस्तो हुन्छ भने रिक्रुटमेन्टको बेलामा चाहिँ दे अलवेज प्रिफर समबडी लाइक जसले चाहिँ अलिकति के ब्याकग्राउन्ड भएको भयो भने राम्रो होइन तर छैन भने पनि तर आफूले आफूलाई राम्रो रिप्रेजेन्ट गर्न सक्नुभयो भने इन्टरभ्यूमा इट वर्क्स वेल कतिले चाहिँ ट्रेनिङ गर्नै पर्छ भन्नुहुन्छ तर एक्चुली पर्दैन मैले पनि ट्रेनिङ गरेँ होइन तर फाइदा त भयो टु सम एक्सटेन्ट अलिकति एउटा अन्डरस्ट्यान्डिङ भयो कि यस्तो हुँदो रहेछ भनेर हजुरलाई मैले भनेँ म विराट पढ्ने बित्तिकै अब फेरि आई स्टार्टेड अप्लाइङ फर जब होइन तर एयरलाइनले पनि तपाईँलाई ट्रेनिङ दिन्छ 1 महिना 2 महिना आफ्नो अनुसारको उनीहरूले ट्रेनिङ दिन्छ लिनै पर्छ भन्ने छैन त्यसबाहेक जसलाई इन्ट्रेस्ट छ अब अप्लाई गर्नु पर्यो मलाई पनि आई वान्ट टु ट्राई दिस लाइफ भन्यो भने चाहिँ अनलाइन जाने अनलाइन गएर उहाँहरूले आफ्नो सिभीहरू फिल गर्ने फोटो खिच्नुपर्छ प्रपर तरिकामा उभिएको पोजिसनमा हुन्छ एउटा हुन्छ नि हाफ हुन्छ फुल लेन्थको हुन्छ आउटफिट पनि मजाले लगाएर हुन्छ नि फर्मल लुगा लगाएर प्रिफर्ड लाइक हुन्छ नि टक्क ब्ल्याक फर्मल लाउँदाखेरि राम्रो देखिन्छ ब्याकग्राउन्डमा गर्ने त्यसले पनि फरक पर्छ अनि ग्रुमिङ मजाले गर्ने कपाल बाँधेर कानहरू यसरी देखाएर गऱ्यो भने पनि राम्रो हुन्छ किनकि इन्टरभ्यूको सेलेक्सनको बेलामा उहाँले सबै हेर्नुहुन्छ तपाईँहरूको कानहरूमा के कसो छ डिफर्मिलिटी छ कि छैन कोठीहरू कत्रो छ ठुलो छ सानो छ भनेर कोठीहरूले पनि फरक पार्छ जुन चाहिँ एउटा जन्मिँदै छ भने पनि त्यसले अब इफ इट अफेक्ट्स ओभरअल ग्रुमिङ होइन त्यसमा फरक पर्न सक्छ तपाईँहरूको अनि अनलाइन सिभी छोड्ने त्यसबाहेक चाहिँ अहिले अब युएमा चाहिँ टन नै छ एयरलाइनहरूमा साइटमा गएर आफै अप्लाई गर्ने अनि त्यसपछि एयरलाइनहरूले तर इन्टरभ्यूको लागि बोलाउनुहुन्छ होइन नेपालबाट गर्ने मान्छेहरूलाई चाहिँ कस्तो छ भने उहाँहरूले वेबसाइटमा जाने सिभी छोडिराख्ने त्यसबाहेक चाहिँ दे डु ह्याभ पिओसी के पोइन्ट अफ कन्ट्याक्ट नेपालमा 1-2जना एजेन्टहरू हुनुहुन्छ अर एल्स इन्स्टिट्युटहरू हुनुहुन्छ जहाँ चाहिँ अब उनीहरूले गएर अब ल हामीहरूलाई क्यान्डिडेट्सहरू चाहियो तपाईँहरूसँग के क्यान्डिडेट छ भनेर माग्नुहुन्छ अनि दुबईको टिमले चाहिँ तपाईँको नेपालमा चाहिँ गएर जुन ट्रेनिङ सेन्टरहरूबाट चाहिँ ओके त्यसो गर्नुहुन्छ उहाँ के अरे कम्पनीहरूले सबै एयरलाइनहरूले त्यसो गर्नुहुन्छ युएमा गर्नुको लागि चाहिँ कसो छ भने हजुरहरूको ओपन डे भन्छ एउटा ओपन डे अप्सन छ अनि एउटा चाहिँ अन इन्भाइट मात्रै ओपन डेमा चाहिँ जो पनि जानु पाउँछ अनि अन इन्भाइटमा चाहिँ उहाँहरूले अलिअलि फिल्टर गरेर अनलाइन क्यान्डिडेट्सहरूलाई फेस टु फेस बनाउनुहुन्छ त्यही हो प्रक्रिया जसमा चाहिँ तपाईँको एउटा हुन्छ ट्याटु एउटा भिजिबल ट्याटुहरू छ भने पनि त्यो पाउँदैन भन्ने छ तर कतिपय ठाउँमा चाहिँ जस्तो मैले ट्राभल गरेर कति ट्याटुहरू पनि देखेको हुन्छ नि त जुन क्याबिन चाहे त्यसमा मेल होस् चाहे फिमेल होस् होइन मैले चाहिँ मेल साथीहरूको चाहिँ क्रू जो गर्ने उहाँहरूको पनि ट्याटु देखेको थिएँ तर भन्नाले जब गर्नुभन्दा अगाडि चाहिँ त्यो इन्टरभ्यू पिरियडमा चाहिँ ट्याटु नभएको हुनुपर्ने कि पछि जब भइसकेपछि चाहिँ ट्याटु हान्न पाउने हो र
खास चाहिँ ओके ट्याटु हुन त सानो धेरै यो नर्मल कुरा हो तर धेरैले नबुझेको कुरा होइन होइन यसमा पनि ठुलो अर्थ पनि छ एक्चुअली होइन सिक्योरिटी रिजन पनि छ हजुरले पत्नु नहोला जस्तो फर एक्जाम्पल तपाईँको कति ट्याटुहरूले चाहिँ तपाईँको रिलिजन सिग्निफाई गर्छ है तपाईँको रिलिजन सिग्निफाई गर्दा कस्तो हुन्छ भने ब्याक इन द डेज एभिएसनमा कति धेरै हस्टेज सिचुएसन पनि भयो होइन त्यो बेलामा तपाईँको ट्याटुले तपाईँको रिलिजन सिग्निफाई गर्दाखेरि मान्छेले तपाईँलाई टार्गेट गर्नु सक्छ हाइज्याकर्सहरूले त्यस्तोहरूले होइन त्यो भएकोले पनि हो त्यसबाहेकको चाहिँ अब इस्लामिक कन्ट्रीहरूमा र कति कन्ट्रीमा चाहिँ सम अफ द ट्याटुजको हाम्रो फर एक्जाम्पल अब स्वस्तिका नै हेरौँ न नेपालमा इट्स समथिङ भेरी रिलिजियस त अलिकति ट्विस्ट मात्रै भयो भने बाहिर युरोपतिर इट्स एन अफेन्सिभ ट्याटु त्यो भएकोले पनि मान्छेले चाहिँ इनोसेन्टली एउटा ट्याटु बनाउला तर डिफ्रेन्ट कन्ट्रीमा ट्राभल गर्दाखेरि त्यो ट्याटुको अर्को मिनिङ लाग्नु सक्ला भनेर पनि हो कि इस्लामिक रिजनमा चाहिँ फेरि अर्को हजुरले हेर्नुभयो भने इस्लाममा चाहिँ युएतिर चाहिँ कस्तो छ भने ट्याटुज युआर नट अलाउड टु डु एनिथिङ अन यर बडी भनिन्छ नि त पियर्सिङहरू ट्याटुहरू खासै अलाउड छैन त्यही भएकोले पनि स्पेसली युएतिर चाहिँ हजुरले भिजिबल ट्याटु देखिँदैन तर कम्पनीले तपाईँलाई ट्याटु नै नगर्नु पाउँदैन भनेर हुँदैन इफ इट इज कभर्ड युनिफर्ममा कभर्ड छ भने त्यस्तो छ भने त्यस्तो एरियामा छ भने यस्तोहरूमा भयो त्यस्तोहरू भयो भने केही पनि भन्दैन ओके भनेपछि भिजुअल चाहिँ हुनु भएन भिजिबल हुनु भएन अब युएको चाहिँ तर आई डु नो एक दुईवटा एयरलाइन छन् जसले चाहिँ युएमा होइन तर मिना रिजनमै हो कि ट्याटु नै अलाउडै छैन भिजिबल होस् या हिडन स्पेसमा अलाउडै छैन अरू एयरलाइन्स हजुर हजुर छ त्यस्तो पनि छ सुषमाजी हामी गफसप हामी गर्दै अब गर्दा गर्दै एउटा हामीसँग चाहिँ एउटा गेमको एउटा सेगमेन्ट रहेको छ अब त्यो गेम खेल्यौँ भने फेरि हामी कन्टिन्यू गफै गरौँला है त र यसमा चाहिँ तपाईँ यसमा क्वेसनहरू रहेको छ तपाईँले यसमा चाहिँ एक एकवटा गरेर चाहिँ तिनवटा भनौँ अहिले चाहिँ एउटा तिनवटा अहिले चाहिँ एउटा मात्रै निकाल्नुहोस् होइन चिटिङ नहोस् होइन म आफै हेर्छु होइन यस्तो कुनै मोमेन्ट छ जुन बेला तपाईँ आफूलाई एकदमै लाज र अप्ठ्यारो लागेको थियो काममा एकपल्ट अब सर्भिस गर्दै थिएँ होइन अनि हजुरको नाम के पर्यो भन्नुभयो एकजनाले होइन मैले सुस्मिता अनि थर के पर्यो भन्नु मैले भनेँ ताम्राकार अनि म चाहिँ अब ठिकै छ मान्छेहरूले कुरा गर्नुभएको भनेर गफ गर्दै थिएँ उहाँले चाहिँ तपाईँको बिहा भयो भनेर सोध्नुभयो होइन अनि मैले चाहिँ एकछिन त अकमक्क परेँ म त के भनौँ के नभन्नुभयो होइन म त रातो निलो भएँ अनि के भनौँ क्या हजुरले किन सोध्नु भने अनि मेरो भान्जा छ मेरो भान्जाको लागि सोधेको भन्नुभयो क्या अब त्यो पनि अब फेरि बिच क्याबिनको बिचमा के हुन्छ नि सबैजना मेरो मुख हेर्थ्यो नि त्यही म त के भन्नुभयो हाँसेँ मात्रै क्या म अनि एकछिन ल भनेर भाएँ क्या म अनि ल अब फेरि अर्को चाल्नु के छ दुवैमा यत्रो नेपाली छन् दुवैमा यत्रो नेपाली छन् के कुरा नै नगरिदियोस् या राम्रो गरेको छैन जस्तो लाग्छ ओके दुवैमा यत्रो नेपालीहरू छन् के कुरा चाहिँ नगरिदियोस् है या त राम्रो गरेको छैन जस्तो लाग्छ नेपालीहरूले चाहिँ के नगरिदियोस् र यो राम्रो नगरिदियो होइन राम्रो गरेको छैन अब हजुरको अडियन्सले फेरि चित्त देखाउनु होला तर फ्याक्ट भन्नु होइन फ्याक्ट चाहिँ कस्तो हो भने मैले अब एज अ फ्लाइट एटेन्डेन्ट होइन हामीलाई एकदमै नराम्रो लाग्छ एकदमै दुःख लाग्छ जब नेपाली हाम्रो दाइ भाइहरूले चाहिँ फ्लाइटमा आउँदाखेरि एकदमै खाएर आइदिने होइन अनि खाएर आइदिएपछि जे पाइ त्यो बोलिदिने नभए जुन त्यो व्यवहार हुन्छ उहाँको त्यो देखेर एकदमै दुःख लाग्छ कि अनि म चाहिँ के भन्छु भने खानुहोस् नेपाल गएर खानुहोस् फ्लाइटमा नखानुहोस् किनकि हजुरले नेपाली मात्रै हुन्छ भन्ने छैन नि त नेपाली हुन्छन् अरूहरूले पनि देखिरहेको हुन्छ हामी नेपालीहरूलाई नि अप्ठ्यारो पनि लाग्छ कि नेपालीहरू साह्रै राम्रो रक्सी खाएपछि चाहिँ गाह्रो छ भन्नुहुन्छ कि मलाई क्रुहरूले त्यो भएकोले चाहिँ नराम्रो लाग्छ यस्तो राम्रो मान्छेहरू हुनुहुन्छ सबैले मन पराउँछ नेपालीहरूलाई 4-5 घण्टाको जुन एउटा पिरियडमा नखाइदिए पनि त हजुर घर गएर खानु न मजाले बसेर होइन होइन त्यो पनि अरू यसमा यो पनि हुन्छ कि त्यो फ्लाइटमा अलि नेपाली मात्रै हुँदैन त अरू फरेनर पनि हुन्छ र
त्यसमा चाहिँ कस्तो हुन्छ नि हाम्रो नेपालीले गरेको एउटा जुन एउटा सभ्यता जस्तो छ त्यसले गर्दाखेरि हाम्रो देशलाई हाम्रो उसलाई नै पहिचान हो नि त होइन हामीले राम्रो कुरा गरिरह्यो भने राम्रै पहिचान हुने हो र नराम्रो हामीले हाम्रो देशलाई कसरी चिनाइरहेको छौँ भन्ने कुरा हामीबाट पनि दर्शाउँछ नि त होइन त्यो कुरा चाहिँ तपाईँले सही भन्नुभयो होइन मलाई पनि एकदम चित्त बुझ्यो कसैले चित्त नदुखाउनु होला है चित्त दुखाउने यो फ्याक्ट कुरा हो होइन किनभने त आफ्नो त हुन्छ नि त होइन ल अब एउटा लास्ट सबैभन्दा राम्रो बानी र एउटा नराम्रो बानी धेरै छन् त्यही हो नि होइन फेरि अर्को क्वेसन त्यही छ धेरै छन् नराम्रो सबभन्दा राम्रो बानी चाहिँ म चाहिँ सबैसँग बोल्नु सक्छु होइन मलाई चाहिँ यससँग बोल्नु हुँदैन त्यससँग बोल्नु हुँदैन भनेर त्यस्तो लाग्दैन सबैलाई इक्वली नै ट्रिट गर्नुपर्छ भन्ने छ अब होइन मलाई लाज लाग्छ भनेर त्यस्तो चाहिँ छैन मेरो होइन सो त्यो चाहिँ आई थिङ्क राम्रो बानी जस्तो लाग्छ कस्तो हुन्छ नि यु नेभर नो के अपर्च्युनिटी आउँछ लाइफमा कोसँग चिनिन्छ भनेर होइन त्यो नराम्रो बानी चाहिँ के भनौँ अब नराम्रो बानी चाहिँ खै अब सबैले जिस्काउँछौँ है भेजिटेरियन भयो गाह्रो भयो भनेर त्यही भनौँ होला पिरो खानु सक्दिनँ र भेजिटेरियन है पहिलादेखि नै भेजिटेरियन हो या पछि हुनु 20 वर्ष भयो हजुर म नेपाल हुँदाखेरि नै मैले मासु धेरै नै भइसक्यो अनि सबैले चाहिँ हेत्तेरिका भएन मासु खानु पर्यो भन्नुहुन्छ कि नराम्रो बानीमा त्यही भन्नु भोलि तपाईँले अब आफूले एउटा हुन्छ नि आफ्टर म्यारेज चाहिँ तपाईँको चाहिँ त्यहाँ घरमा चाहिँ अब बुढालाई या ससुरालाई पकाएर खुवाउनु पर्दाखेरि तपाईँ पकाएर खान दिन सक्नुहुन्छ या तपाईँ देख्छु नै नसुने कस्तो नछुएको यत्रो वर्ष भइसक्यो है भन्नु सकिँदैन मलाई मेरो फ्यामिली कम्प्लिटली नन भेजिटेरियन हुनुहुन्छ होइन सबैले माछा मासु एकदम मन पराउनुहुन्छ मलाई फरक पर्दैन उहाँहरूले खानुहुन्छ म चाहिँ आफ्नै पकाउँछु आफै गर्छु होइन फरक चाहिँ पर्दैन अरूले खाएको चाहिँ मलाई फरक पर्दैन मलाई आफूलाई चाहिँ मन पर्दैन हस् हुन्छ ल र यो ट्याटुको त अब प्रायः अब भनौँ न हाम्रो दर्शकहरूले पनि बुझिहाल्नु भयो र धेरैलाई थाहा भएको पनि छ यो बारेमा र अरू जस्तो तपाईँको एउटा हाइट भन्ने अब कति हाइट चाहिँ कति हुनुपर्ने अनि तपाईँको जसमा एज एउटा हुन्छ नि एज फ्याक्टर कस्तो के कस्तो रहेको छ हाइटमा पनि कस्तो छ भने तपाईँको कुन चाहिँ एयरक्राफ्ट हो भनेर पनि हुन्छ फर इक्जाम्पल हजुरले नेपालमा हेर्नुभयो भने नेपालमा खासै अग्लो हुनुहुन्न होइन किनकि एयरक्राफ्ट सानो छ हाइटको लागि पनि सेफ्टी रिजन छ त्यसमा मान्छेले चाहिँ के फर इक्जाम्पल मान्छेले के भन्नुहुन्छ भने हाइट भनेको टक्क पर्सनालिटीको लागि हो त्यो मात्रको लागि होइन हाइट चाहिँ किन हो भने हामीहरूको क्याबिन क्रू हामी एक्चुली मान्छेले चाहिँ सर्भिसको लागि मात्रै भन्नुहुन्छ होइन तर हामीहरू चाहिँ सेफ्टी रिजन्सको लागि हो हामीहरू फर्स्ट एड ट्रेन्ड हुन्छौँ हामीहरू फायर फाइटिङको लागि ट्रेन्ड हुन्छौँ हामीहरू सिपिआर ट्रेन्ड छौँ हामीहरू सिक्योरिटीको लागि पनि ट्रेन्ड छौँ सेफ्टीको लागि भन्दाखेरि हाम्रो एयरक्राफ्टमा चाहिँ माथिपट्टि धेरै जस्तो हाम्रो सेफ्टी इक्विपमेन्ट्सहरू हुन्छ कि होइन अनि त्यो इक्विपमेन्ट चाहिँ तपाईँले चाहेको बेलामा निकाल्नु सक्नु पर्यो हो चाहिँ हुनु भन्दै निकाल्नु सक्दैन होइन त्यही भएकोले एयरलाइनले चाहिँ आफ्नो कुन चाहिँ एयरक्राफ्ट हो अनि एयरलाइनको चाहिँ दुईवटा खालको हाइटको रिक्वायरमेन्ट हुन्छ एउटा चाहिँ रिच टेस्ट भन्छ रिच टेस्टमा चाहिँ तपाईँले यु क्यान गो अन ए टिपी टोज के खुट्टाहरू त्यसो माथि यसो गरेर छुनु सक्नुहुन्छ भने दे विल टेक यु तर कति एयरलाइन्समा चाहिँ उभिँदा फेरि यति हाइट हुनुपर्छ भनेर हुन्छ त्यो चाहिँ एयरलाइन टु एयरलाइन हुन्छ अब तपाईँले एयरलाइनले अप्लाई गर्दाखेरि त्यो एयरलाइनको कुन चाहिँ एयरक्राफ्ट छ भनेर चाहिँ एउटा बुझ्नुपर्ने हुन्छ जस्तो एयरबस बोइङ भयो डोमेस्टिकमा हो भने जेट स्ट्रिम हो ट्विन ओटर हो के हो भनेर बुझ्नु पऱ्यो होइन त्यही भएकोले पनि हो वेटको लागि पनि एक्चुली त्यही इज रिजन बिहाइन्ड इट त्यस्तो धेरै ओभरवेट हुनुभयो भने मान्छेहरू देल बी स्लो होइन जिउ अलिकति हल्लाउन गाह्रो हुन्छ नि त होइन त्यो बेलामा पनि कस्तो हुन्छ नि अब हामीलाई मैले भने हजुरलाई जस्तो फर्स्ट एड ट्रेन हुन्छौँ हामीहरू फर्स्ट एड ट्रेन गर्दाखेरि तपाईँको 2 सेकेन्ड पनि हजुर ढिला हुनुभयो भने कसैको ज्यान जान्छ त्यही भएकोले छिटो हुनु पर्यो यो एयरलाइन्स अनुसारले आफ्नो तपाईँको त्यसको एउटा त्यसको चाहिँ एउटा रुल्स एन्ड रेगुलेसन हुने रहेछ जस्तो भनौँ न अब जस्तो फ्लाइ दुबई हाम्रै नेपाल एयरलाइन्सहरूमा फ्लाइ दुबईमा यताको क्याबिन क्रू र नेपाल एयरलाइन्सकै हेरौँ अनि अब म एकचोटि तपाईँको ट्राभल गरेको थिएँ प्याइए होइन अब त्यहाँ हेर्दाखेरि भन्नुहुन्छ भने अब क्याबिन क्रू हुन्छ त्यतिखेर 2006 को कुरा हो अनि क्रू भन्ने बित्तिकै राम्रो हुन्छ अब होइन राम्रो हुन्छ यताउति भने हेर्दाखेरि अब मोटो मोटो एकदम हाम्रो मम्मीहरूको मम्मीको जस्तै उमेरकै थियो भनौँ न आन्टीको उमेर टाइपको अनि भनेपछि अरे यसरी क्याबिन क्रू त राम्रो मात्रै हुन्छ होइन पुरै राम्रो अब हुन्छ नि त्यो अनुसार हाइट टल होइन पुरै अब त्यो भनेर त माइन्डमै एउटा त्यो थियो नि त अनि त्यो देख्दाखेरि चाहिँ
र इन्टरनेसनल फ्लाइटमा पनि तपाईँको होइन पिआई एयरलाइन्समा कस्तो मोटी मोटी पनि त्यसो राख्दो रहेछ त भन्ने एउटा चिज त्यो देखेको थिएँ मैले एउटा मात्रै एयरलाइन्स मैले ट्राभल त्यहाँपछि त मैले अब हिमालय अरूमा मात्रै ट्राभल गरेँ उसमा एयरवेमा होइन त एउटा मात्रै त्यो एउटा ट्राभल गर्दाखेरि चाहिँ देखाएको थिएँ क्या भनेपछि सबैको एउटा हुन्छ नि यो होइन कि तपाईँको एउटा जुन भन्यो नि वेटको कुराहरू गर्दै गर्दाखेरि अलिक मोटो पनि पाएको थियो भन्ने कुरा हो क्या भनेपछि चाहिँ त्यसमा चाहिँ के भन्ने आफ्नो एयरलाइन्सको आफ्नो त्यो हो कि अहिलेको अब पिआई चाहिँ मैले कहिले गएको छैन तर हजुरले भन्नुहुँदाखेरि मलाई पनि झसङ भयो एकपल्ट म पनि एउटा एयरलाइनमा उड्दाखेरि मैले नोटिस गरेको थिएँ होइन अब अलिकति उहाँ अलिकति पनि हुनुहुन्थ्यो होइन अब त्यो चाहिँ एयरलाइन टु एयरलाइन त फरक पर्छ तर मिडल इस्टमा हजुरले हेर्नुभयो भने चाहिँ मिडल इस्टर्न एयरलाइनहरूमा हेर्नुभयो भने चाहिँ एकदमै त्यो अपियरेन्स ओभरअल अपियरेन्स वेटहरू चाहिँ मेन्टेन गर्नुपर्छ किनकि क्रुहरूले मेन्टेन आफूलाई गरेन भने सेफ्टी सिक्योरिटीमा ह्याम्पर होला कि काममा अलिकति ढिला होला कि इमर्जेन्सीको बेलामा इभ्याकुएट जुन गर्नुपर्छ हामीहरूले 90 सेकेन्ड्समा इभ्याकुएट गर्नुपर्छ होइन त्यसमा फरक पर्ला कि भन्ने पनि छ अब पिआईको चाहिँ थाहा भएन उनीहरूको के छ कति चाहिँ अब कतिको चाहिँ पिआईको सायद गभर्मेन्ट जब पनि होला होइन मोस्ट प्रब्ली हो अनि खास मोस्टली तपाईँको चाहिँ अब यो कुराहरू त अघि हजुरले भनिहाल्नुभयो होइन एजदेखि लिएर तपाईँको हाइटदेखि लिएर अरू र खास कस्तो एउटा अरू चाहिँ अरू त्यसमा चाहिँ क्याबिन क्रुमा जागिर खानको लागि अरू हुनुपर्ने गुणहरू चाहिँ के रहेको छ त अरू जस्तै अरू पिपल हजुर पिपल तपाईँले मान्छेसँग कसरी बोल्ने कसरी मान्छेलाई रिजाउनु सक्ने र कसरी मान्छेलाई कन्भिन्स गर्ने त्यो चाहिँ क्यापेबिलिटी तपाईँ हुनुपर्छ इन्ट्रोभर्ट भएर होइन मलाई कसैसँग बोल्नु मन छैन बट आई वान्ट टु बी अ फ्लाइट अटेन्डेन्ट आई जस्ट वान्ट टु गो टु वर्क काम गर्छु फर्किन्छु भन्यो भने चाहिँ हुँदैन किनकि तपाईँले एभ्री डे अब दिनमा यसो हिसाब गर्नुभयो भने 400 देखि 500जना मान्छे भेट्नुहुन्छ पर वर्किङ डेमा त्यो वर्किङ डेमा हजुरले होइन मलाई चाहिँ बोल्नु मन छैन कसैसँग दिस इज हु आई एम भन्नु भने चाहिँ एकदमै गाह्रो हुन्छ तपाईँलाई काम गर्नुको लागि मान्छेसँग बोल्नु सक्नु पऱ्यो आफूलाई प्रेजेन्ट गर्नु सक्नु पऱ्यो होइन त्यही हो सबभन्दा ठुलो कुरा एज अ फ्लाइट अटेन्डेन्ट चाहिँ एकदम हँसिलो खुसिलो एउटा ठुस्स पारेर बस्नु भएन मान्छे एउटा सधैँभरि अलिक स्फूर्त भएर चाहिँ होइन फुर्तिलो हुनु पर्यो भन्न खोज्नुभएको अनि मैले त कतिचोटि ट्राभल गर्दाखेरि अब इभन हाम्रो नेपाली लाइन्सकै कुरा गरौँ न अरू त के छोड्नु होइन कति म चाहिँ तपाईँको एकदम स्माइल एकदम हुँदै गर्दाखेरि अब हुन्छ नि यस्तो गरेर हाँस्दै गरेँ अब ढोकामा बस्दाखेरि मात्रै वेलकम गरेँ त्यहाँ भित्र पसिसकेपछि हुन्छ नि उहाँहरूले एउटा हुन्छ नि कुनै पनि बोलाउँदाखेरि अलिकति झर्को फर्को गर्ने टाइपको होइन बोलाउँदा नसुने जस्तो खालको त्यो टाइपको पनि हुन्छ नि त जुन तपाईँले भन्नुभयो त्यो होइन त्यो स्फूर्त स्माइली होइन कस्टमरसँग एउटा बोलिरहनु पर्ने तर कति त त्यस्तो पनि देखिरहेको हुन्छ नि त हजुर होइन त्यो भनेको अब कसो हो भने उहाँहरूले के अरे आफै पनि बुझ्नुपर्ने कुरा हो कि होइन दिस इज वाट द जब डिमान्ड्स मैले चाहिँ आई निड टु बी अप अन माई टुज कल बेल बनाउँदाखेरि जानु पर्यो अब साँच्चै भन्नु पर्यो जब नपाउँदाखेरि मात्रै त्यो हुने त जब पाइसकेपछि भइहाल्यो भनेर घरिघरि मान्छे बोलाउँदा सबैलाई झ्याउनै लाग्छ नि होइन तर जहाँ गएको बेलामा जस्तो अब सेल्सहरूमा पनि हुन्छ नि यु मेक अ कल 10 टाइम्स हुन्छ नि कतिले यो 5वटा क्वेसन सोध्नुहुन्छ अनि एउटा सामान किन्नुहुन्छ होला तर जति बेला पनि कल आउँछ तपाईँलाई इन्क्वायरीको लागि आफूले हाँसेर डिल गर्नु सक्नुपर्छ कि त्यसलाई चाहिँ म भन्छु प्रोफेसनल क्याबिन क्रू है अहिले जुन यो ठुस्स पर्ने वर्ने त्यसरी चाहिँ गरेर हुँदैन अनि तपाईँको यो जति पनि विदेश यात्राको अब यो उसमा चाहिँ तपाईँको यहाँका राम्रा पल र नराम्रा पलहरू के थिए त तपाईँको स्ट्रगल पिरियड यो होइन कि क्याबिन क्रू हुँदै गर्दाखेरि चाहिँ वाउ क्याबिन क्रूको जब छ होइन एकदम राम्रो छ भले होइन जब राम्रो हो तपाईँको पे पनि राम्रै गर्छ र त्यसमै यो होइन कि बाहिर घर छोडेर आउँदाको तपाईँको पीडा फर्स्ट टाइम तपाईँ जो फर्स्ट टाइम हो नि त होइन विदेश भनेपछि आफ्नो फ्यामिलीलाई छोडेर मान्छेलाई एउटा घर छोडेर काठमाडौँ विराटनगर काठमाडौँ बस्न त मान्छेलाई अलिक गाह्रो हुन्छ नि तपाईँ त आफ्नो फ्यामिली छोडेर आमा बुवाहरू सबैलाई छोडेर यहाँ आउँदाखेरिको तपाईँको तिता मिठा एउटा सुख दुःखका एउटा हुन्छ तपाईँको स्ट्रगल पिरियडहरूमा राम्रा नराम्रो अनुभव कस्ता थिए त राम्रोबाट सुरु गरौँ राम्रोबाट चाहिँ म एकदमै लकी मान्छे परेँ लाइफको हरेक क्षणमा हरेक स्टेपमा मैले फेजमा एकदमै सपोर्टिभ मान्छेहरू भेटेँ जसलाई चाहिँ अब म साथीहरू भन्छु कसो हुँदो रहेछ भने घरदेखि टाढा बस्दाखेरि चाहिँ तपाईँलाई यो सपोर्ट सिस्टम चाहिँ चाहिन्छ स्पेसली केटी मान्छे भएपछि एकदमै चाहिँदो रहेछ है घर मिस हुन्छ कहिलेकाहीँ हुन्छ नि कहाँ जाने के गर्ने भन्ने इन्फर्मेसन थाहा हुँदैन तर मेरो लाइफमा चाहिँ म युए आएदेखिको कोही न कोही हुनुहुन्थ्यो होइन कतिलाई मैले दिदी भन्थेँ कतिलाई दाइ भन्थेँ कति साथीहरू नेपालदेखि चिनेको अर एल्स यहाँ आएपछि मैले चिनेको सन्चो नहुँदाखेरि एकदमै गाह्रो हुन्थ्यो
हो हुन्छ नि हो गाह्रो भयो के गर्ने कसो गर्ने भनेर तर उहाँले धेरै सपोर्ट गर्नुभयो। त्यसबाहेकको चाहिँ अब यो चाहिँ एकदमै सबैले चाहिँ बुझ्नुपर्ने कुरा हो कि विदेश भन्दा नै सबैले एकदमै राम्रो हुन्छ यो हुन्छ त्यो हुन्छ भनेर नहोला, नराम्रो दिनहरू पनि हुन्छन्। तर नराम्रो दिनमा कसले साथ दिन्छ भनेर त्यो चाहिँ बुझ्नुपर्ने कुरा रहेछ कि। मेरो लाइफमा चाहिँ टचवुड हुनुहुन्थ्यो धेरैजना साथीहरू दिदी दाईहरू हुनुहुन्थ्यो, उहाँले धेरै हेल्प पनि गर्नुभयो। अब यो नराम्रो पल चाहिँ के भन्दाखेरि मलाई चाहिँ त्यही हो सन्चो नहुँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्थ्यो। किनकि अब घरमा भन्नु मन नलाग्ने, भन्यो भने अत्तालिनुहुन्छ होइन, दुःख मान्नु होला कि दुःख मान्नु होला, अब म आइदुँ म आउँ भन्नुहुन्छ होइन, भिजा लगाउनु पऱ्यो, भिजा लगाउनुको लागि आफै जानु पऱ्यो, फेरि आफूलाई सन्चो छैन। अनि त्यो बेलामा 2-3 दिन नभन्ने। अनि त्यसबाहेकको चाहिँ मेरो नराम्रो घटनाहरू चाहिँ यही हो, सन्चो नहुँदाखेरि म बेड रिटर्न हुँदाखेरि मलाई एकदमै गाह्रो भएको थियो। त्यसबाहेकको चाहिँ मेरो बिल्डिङमा आगो लागेको थियो। तपाईँ बसेको बिल्डिङमा? हजुर, मेरो बिल्डिङमा सबै बिल्डिङमा अनि म त्यति बेला शारजामा आगो लाग्यो। म त्यति बेला चाहिँ भेकेसनको लागि युएसमा थिएँ। अनि आउने बित्तिकै हो हाम्रो छिमेकीकोमा आगो लागेको ठ्याक्क अब उहाँको अपार्टमेन्ट एलिभेटर अनि हाम्रो अपार्टमेन्ट होइन। म एकजना बहिनीसँग बस्थेँ त्यति बेला, भएन दिदी यसरी त भएन भन्यो। अनि हामी आजमान चढ्यौँ, आजमान चढेको 2-3 महिनाभित्र बिल्डिङमै आगो लाग्यो। त्यसपछि त अजमानमा? हजुर, बिल्डिङमै आगो लाग्यो। आफ्नो सर्वस्व त्यही बिल्डिङको अपार्टमेन्टभित्र थियो। रोड बाहिर बसेर त्यो पनि हेरेँ वरे अन्त त्यो बहिनीलाई लु अब के गर्ने ला बोल ठिकै छ अब भोलि सोचौँला भनेर पनि तपाईहरुले अब तल बसेर हेर्नु भयो? तल बसेर पनि हेर्यो। तपाईको सामानहरु जति पनि थियो, तपाईको आफ्नो लुगा कपडा आफ्नो जति पनि जे छ तपाईको एउटा भनौँ न एउटा घरभित्र आफूलाई चाहिने आवश्यक चिजहरु सबै तपाईको नष्ट भए। हजुर। भनेपछि त्यसमा तपाईको जति पनि त्यसमा लस गर्दाखेरि तपाईको पैसा थियो होला, ज्वेलरीहरु थियो होला, हुन्छ नि अब लुगा फाटेको त कुरा छोड्नु हैन, जुन एउटा आफ्नो इम्पोर्टेन्ट र भ्यालुएबल चिजहरुको त्यसको इन्स्योरेन्स क्लेम हुँदो रहेछ कि हुँदो रहेछ? इन्स्योरेन्सको लागि चाहिँ अलिकति फाइट चाहिँ गर्नु पर्यो। हामीले रियल एस्टेटकोमा गयौँ किनकि हाम्रो फल्ट त होइन त्यो, अरू कसैको कारणले आगो लागेको हो। फाइट गऱ्यौँ, रियल एस्टेटले एउटा मिनिमल अमाउन्ट चाहिँ दिनुभयो होइन, तर अफकोर्स त्यसले कभर रियल एस्टेटले दिएको भन्नुभयो। तर इफ आम नट मिस्टेकन त्यो किनकि बिल्डिङ त इन्स्योर्ड हुन्छ नि त, ओभरअल एक्सटिरियर सबै इन्स्योर्ड हुन्छ नि त, त्यसबाट मिनिमल अमाउन्ट चाहिँ पायौँ हामीले। तर मेरो त अब ल्यापटपै सबै हुन्छ नि अब खोल्ने नपरे तरिकाले सबै टाँसेर पग्लेको हो नि त। पैसा भन्दा पनि इम्पोर्टेन्ट तपाईको आफ्नो डाटाहरु त्यो सबै गयो। त्यसपछि फर्निचरहरू सबै गयो अनि सबै रुमभित्र आगो छिरेन तर सबै धुवा छिरेर चाहिँ सबै कुरा नष्ट भयो क्या रुमभित्रको। सो आई ह्याड टु स्टार्ट माई लाइफ एगेन फ्रम स्क्रच त्यति बेला। अलिअलि धन्न हो डकुमेन्ट्सहरू चाहिँ सबै मसँग थियो, मैले अलिअलि सालवेज त गरेँ सामानहरू। अनि मेन चाहिँ मेरो जुन पासपोर्टहरू छ, फ्लाइटको जुन मलाई हाम्रो किनकि हाम्रो लाइसेन्सहरू हुन्छ नि त फ्लाइटको लागि, त्योहरू सबै मसँग थियो। त्यही भएर त्यसमा चाहिँ गाह्रो भएन। तर मेरो कतिजना अरू कलिगहरूको चाहिँ पासपोर्ट पनि बाँकी रहेन कि, पासपोर्ट पनि बाँकी रहेन। एउटा के भन्नु एउटा कोठामा बिल्डिङमा जाँदाखेरि एउटा सिङ्गा पनि भेटेन, त्यस्तो खालको पनि कुरा सुन्यो। त्यो सुन्दाखेरि चाहिँ ठिकै छ गाह्रो भयो अब गरौँला फेरि भनेर फेरि जे छ अब फेरि आफ्नो दुःखको सुरु गर्ने भनेपछि तपाईले दुःखको पल भन्दा अब एउटा बिर्सिन नसक्ने अविस्मरणीय छड्ने भरौँ न त्यो त तपाईको एउटा जहाँ एउटा हुन्छ नि पछिको दिनमा तपाईँ जहाँ गए पनि त्यो चिज त तपाईँलाई चाहिँ बिर्सिन नसक्ने छ नि त। एउटा विदेश भन्ने बित्तिकै दुबई भन्ने बित्तिकै तपाईँको त्यो घटना त किनभने बिर्सिन सक्ने खालको त्यो घटना त कहिले बिर्सिँदैन। अलिक सम्झिँदाखेरि चाहिँ यसो हाँसो पनि उठ्छ। तर धेरै मान्छेले मेरो कम्पनीबाट पनि क्रुहरू जुनहरू हुनुहुन्छ मलाई एकदमै सपोर्ट गर्नुभयो। गाह्रो भयो भने मलाई भन है, बस्ने ठाउँ छैन भने आउँदा हुन्छ भन्ने। अनि तर पनि हामी अब एकजना बहिनीसँग बस्थ्यौँ नि त, दुईजना मिलेर होइन होइन ठिकै छ हामी फेरि गरौँला भनेर आगो लागेको 2 दिन पछि तुरन्त हामी कोठा खोजेर फेरि हामी सेट गर्न थाल्यौँ। वाइ टु स्टप भनेर नि। भनेपछि अलि आँट र हिम्मत चाहिँ रहेछ तपाईँमा। एउटा हुन्छ मान्छे अलि ओरिड हुन्छ नि त, यस्तो भयो उस्तो भयो धेरै एउटा जस 2 दिनमा तपाईँ फेरि आफूले यो गरेर सर्नुभयो। म चाहिँ यस्तो कस्तो छ भने जे पनि भयो लाइफमा होइन, मलाई चाहिँ आई अलवेज लुक इट इन द पोजिटिभ साइड। र सधैँ लक मैले भने आम भेरी लकी के, कोही न कोही हुनुहुन्थ्यो साथीहरू, चाहे बहिनी होस्, कोही न कोही सपोर्ट भएकोले पनि होला। मैले चाहिँ अहिले चाहिँ आएर यस्तो पुगिसक्यो कि ओके द्याट वाज ब्याड तर ठिकै छ भनेर भइसक्यो क्या। मलाई चाहिँ नि गाह्रो हुन्छ बाहिर बस्दा, होइन मान्छेको हरेक लाइफमा तपाईँको जतिसुकै हो भने दुःख र सुखको हुन्छ र कसैलाई पनि तपाईँको घर छोडेर आफ्नो फ्यामिली छोडेर बाहिर बस्नलाई रहर कसैलाई पनि हुँदैन। एउटा हुन्छ नि होइन
हुन त तपाईले नेपालमा बस्दा नि जब पाउनुहुन्छ तर कस्तो छ भने नेपालमा बसेर जागिर गर्नु र यहाँ आएर तपाईले जुन एउटा हुन्छ नि मान्छेको एउटा अर्निङदेखि लिएर तपाईको जुन कुरा तपाईले यहाँ पाउनुभयो जे कुरा पैसा मात्रै नभएर तपाईले यहाँ धेरै कुरा सिकेर लिएर जाँदै हुनुहुन्छ धेरै कुरा फर्केर जाँदाखेरि हामीले धेरै कुरा सिकेर लिएर जान सकिन्छ त्यो पनि त छ नि त हैन त्यो पनि हो अब फर्किने त लास्टमा हामी नेपाल नै हो हैन त्यही हो तर त्यही पनि अब हामीले मेन जस्तो जति पनि दैनिक तपाईको मान्छे 200 300 मान्छे एउटा वैदेशिक उसमा चाहिँ भिडिँदै गर्दाखेरि हैन मान्छेले आफ्नो समय र एउटा हुन्छ नि तपाईको एउटा समय फाले तापनि उले फर्केर त केही न केही लिएर गएकै हुन्छ जसरी तपाईले यहाँ आएर सिक्नु भएको अब तपाईले आफ्नोसँग भएको ट्यालेन्ट तपाईले अनुसार यहाँ जागिर पाउनुभयो तर तपाईले यहाँ धेरै कुरा सिक्नुभयो नि त हैन एउटा जुन एरोबिया भनेको तपाईको एउटा राम्रै कम्पनी रहेको छ एउटा हैन एउटा इन्टरनेसनल यहाँको युए आई थिंक शारजा गभर्नमेन्टकै अन्डरमै होला नि हैन प्राइभेट गभर्नमेन्टमा हो हजुर उहाँहरुको नि शेयर छ त अहिले एरोबिया चाहिँ इट्स वान अफ द मोस्ट प्रफिटेबल एयरलाइन इन द वर्ल्ड भन्दा पनि हुन्छ त्यो भएकोले पनि हो टन्नै हब्सहरु पनि छ युए मै 2-3 वटा हब छ युए भित्र पनि शारजामा छ रसल खेमामा छ अबुधाबीबाट छ अनि अबुधाबीबाट पनि सुरुवात पाकिस्तानबाट सुरुवात भइसक्यो अर्मेनियाबाट सुरुवात भइसक्यो इजिप्टमा छँदैछ जोर्डनमा थियो त्यसबाहेकको अब कहाँनिर छ अहिले अर्मेनिया कति 2 वर्ष जति भयो पाकिस्तान 1.5 वर्ष भयो स्टार्ट भएको एरोबियाको हब्सहरु नेपालमा पनि एक्चुअली एरोबियाको हब थियो त्यो विषयमा चाहिँ कुरा गर्नु मिल्दैन किनकि इट्स समथिङ दैट हुन्छ नि इट्स अ भेरी सेन्सिटिभ टपिक त्यो भएकोले कुरै गर्नु मिल्दैन यसकाले तर सिकेको कुरामा चाहिँ अब धेरै कुरा छ अब कसरी लाइफ हुन्छ नि नेभिगेट गर्ने नयाँ नयाँ कुरा आयो कल्चर सक भन्ने थियो सबभन्दा पहिला कुरा चाहिँ अब म आएको बेलामा धेरै नेपाली हुनुहुन्थ्यो स्पेशली शारजामा है अनि धेरै कल्चर सक हुन्थ्यो कसरी किन बोलेको किन गरेको 2000 हजुर 2007 मा फर्स्ट टाइम आए त्यस 2008 मा चाहिँ म 2008 मा चाहिँ म एज अ पर्मनेन्ट क्रू आए सँगसँगै म 6 मा आएको भने सँगसँगै भनौँ शारजा त्यतिखेर त तपाईँ आउँदाखेरि त केही पनि थिएन अहिले जुन म केही थिएन नेसनल पोइन्टहरु भनौँ न तपाईको केही पनि थिएन नि हजुर फर्स्ट टाइम मेगा मल जाँदा फेरि त हो कहाँ आइपुग्यो जस्तो हुन्थ्यो अनि राति मलाई चाहिँ अनि एज अ क्रू राति दिँदैन लाग्ने हैन अनि त्यति बेला चाहिँ अनि ओहो राति पनि पसलहरु खुला हुँदो रहेछ भनेर जान्थ्यो अनि असानसानो कुराले अझ मलाई कहिले डर लाग्दैन थियो जस्तो हुन्छ नि अब हामी अब जस्तो अब हामी त वर्षमा 1-2 चोटि ट्राभल गर्दाखेरि जति पनि अब फ्लाइट चढ्दाखेरि हुन्छ नि नेपालको त तपाईको अब हाम्रो डोमेस्टिक एयरलाइन्सको त कुरै छैन हैन अब हामी इन्टरनेसनल गर्दाखेरि पनि हामीलाई पुरा कहिलेकाहीँ उ भइरहेछ डर हुन्छ नि त कतिखेर हाम्रो डेस्टिनेसनमा पुगिन्छ अब 4 घण्टा 4.5 घण्टाको फ्लाइटमा चाहिँ त्यो पिरियडमा चाहिँ कतिखेर चाहिँ हाम्रो ल्यान्ड हुन्छ भन्ने एकदम त्यो हुन्छ क्या मलाई मात्र नै धेरैलाई हुन्छ क्या तपाईहरुको त ड्युटी नै त्यही कन्टिन्यू हैन अनि त्यसो गर्दाखेरि तपाईहरुलाई डर त्यसमा डर हुँदैन कि बानी परिसक्नु भएको हुन्छ ओके डर चाहिँ हुँदैन फिटिकै हुँदैन किनभने किनकि हामीले जुन तरिकाले ट्रेनिङ लिएको छौं र जुन तरिकाले हामीलाई आइडिया छ यो एयरक्राफ्ट कतिको सेफ छ भनेर त्यो हामीलाई थाहा छ नि त हैन त्यही भएकोले पनि हामीलाई डर हुँदैन त्यही माथिको चाहिँ हाम्रो जुन पाइलट्सहरु हुनुहुन्छ उहाँले एकदमै एक्सटेन्सिभ ट्रेनिङ लिएर गर्नुपर्ने हुन्छ 1 वर्ष 1.5 वर्ष ग्राउन्ड गरेर त्यसपछि फाइनली अन्डर सुपरवाइजर और एल्स अन्डर हुन्छ नि ट्रेनिङ पाइलट ट्रेन लिएर त्यसपछि मात्रै फाइनली क्याप्टनसँग उनीहरूले उड्नु पाएको हुन्छ सो देयर सो मच दैट गोज बिहाइन्ड द सीन भन्छ नि त्यही भएकोले एकदमै सेफ फिल हुन्छ तर छ त्यस्तो पनि भएको छ लाइफमा जस्तो एउटा टर्बुलेन्स भएको थियो है अनि मेरो चाहिँ बानी कस्तो छ भने म चाहिँ हाँसिरहेको हुन्छु म हैन जे भए पनि अनि मेरो छेउको एकजना थियो अब सेम एजको हैन बेचारा मोरक्कन अनि यस्तो एयरक्राफ्ट हल्लायो हैन बेचाराले कुरान पढ्न थाल्यो म यसो सुन्छु कुरान गर्दैछ म त लाग्यो भइरहेको थियो क्या सबै प्यासेन्जरहरू मलाई हेर्दै हुनुहुन्छ किनकि एक साइडबाट चाहिँ देखिन्छ नि त रियाक्ट गर्नु भएन ऊ चाहिँ रातो बनाएर गरेर गर्दैछ हो अनि म चाहिँ के गरौँ म चुप ल्याएर बसेँ डर त लाग्यो डर त ढाट्नु भएन डर त लाग्यो एकदमै नराम्रो हल्लाएको थियो अनि त्यसपछि हामी ल्यान्ड गऱ्यौँ अनि क्याप्टनकोमा गएँ अनि मैले क्याप्टन आई नो इट वाज भेरी डिफिकल्ट तर यु डिड इट भनेर भने प्यासेन्जरहरू रिसाउनु भयो हेट के गरेको जस्तो यो कस्तो बाटो लिएर आएको भन्नुभयो क्या मान्छेलाई त के त कति ट्राई गरेर ल्यान्ड गरेको भनेर यो अलमोस्ट 6-7 साल अगाडिको कुरा हो हैन यो चाहिँ इरानको शारजादेखिको इरानको एकदमै
हेभी क्लाउड्सको बिचमा छिराउनु परेको क्या भनेपछि यो जुन हुन्छ नि तपाईको यो हल्लिन्छ नि तपाईको कस्तो सिचुएसनमा चाहिँ हल्लिन्छ यो तपाईलाई त केही आइडिया हुन्छ नि त हजुर अब ल्यान्डिङ भन्दा अगाडि युएमा गर्मी महिनामा एकदमै हल्लाउन सक्छ हैन किनकि तातो हावा र चिसो हावा सर्कुलेट हुँदै जान्छ नि त हट एयर राइजेस अप भन्थ्यो नि साइन्समा हो रहेछ के जब त तातो हावा माथि जाँदाखेरि चाहिँ एयरक्राफ्ट हल्लिने सम्भावना हुन्छ स्पेशली पछाडितिर त्यही भएर मलाई पछाडि चाहिँ बस्न मन लाग्दैन कहिले पनि प्लेनको भनेपछि पछाडिमा चाहिँ हल्लिने हो भनेपछि धेरै जसो पछाडि हल्लिन्छ हैन अनि बिचमा र चाहिँ किनकि बिच एयरक्राफ्ट यस्तो हुन्छ बिचमा खासै हजुर अगाडि नै बस्दा हुन्छ नभए बिचमा गएर बस्दा हुन्छ हैन मलाई थाहा थिएन यो बसिदैन पछाडि हजुर त्यो अनि अर्को चाहिँ रफ एयर टर्बुलेन्स भन्छ त्यसलाई हैन त्यसमा चाहिँ प्रेडिक्टेडै हुन्छ कि अलिअलि छ है वेदर भनेर अनि उहाँहरूले चाहिँ कहिले पनि वी नेभर गो इनसाइड अ क्लाउड क्या द्याट इज नट सेफ अभोइड गर्दा फेरि पनि तर अलिअलि छुयो भने हावाले क्लाउडले हल्लिने सम्भावना हुन्छ अर्को चाहिँ जेट स्ट्रिम पनि भन्छ जस्तो नजिकै अर्को एयरक्राफ्ट पास हुँदैछ भने त्यो एयरक्राफ्टले जुन क्रिएट गर्छ नि विन्ड त्यसले पनि एयरक्राफ्ट हल्लिन्छ त्यो चाहिँ एकदमै माइल्ड हुन्छ कि मेन हामी तर्सिनु पर्ने चाहिँ यो जुन यो रफ एयर छ नि त्यो हो अनि त्यसले चाहिँ एकदमै नराम्रो हल्लाउँछ धेरै अगाडि एउटा इन्सिडेन्ट पनि भएको थियो जहाँनिर चाहिँ एयरक्राफ्टले विदिन फ्यु सेकेन्ड्स 10,000 फिट ड्रप भएको थियो कि युएमै भएको थियो हामीहरूको चाहिँ टच हाम्रो कति आई थिङ्क लाइक 10 seconds or less than 10 seconds मा एयरक्राफ्ट 10,000 फिट ड्रप भएको थियो अरे के तर पाइलटले तर म्यानेज गर्न सक्यो स्टेबलाइज गर्न सक्यो कि द्याट्स हाउ ट्रेन दे आर त्यही भएकोले हामी क्रुहरूलाई डरै लाग्दैन ओ माय गॉड भनेपछि 10 सेकेन्ड्समा तपाईको 10,000 फिट तल ड्रप हुँदै हजुर त्यस्तो पनि हुन्छ कहिले भनेपछि तपाईको यो जुन हुन्छ नि तपाईको जुन चाहिँ फ्लाइट चाहिँ तपाईको बादल जुन चाहिँ बादलले छेड्दाखेरि हल्लिने हो त्यो बेला हल्लिने हो हजुर भरसक उहाँहरूले जानु हुँदैन बादलमा कहिले पनि किनकि उहाँहरूको क्राइटेरिया हुन्छ यतिसम्मको छ भने चाहिँ जानु मिल्दैन है भनेर जस्तो इन्टरनेसनल फ्लाइटहरु त प्राय बादलमाथि नै गइरहेको हुन्छ त हामी त बादलमाथि नै हुन्छ तर कहिले काहीँ अभोइड गर्न पनि अब बादल कस्तो हुन्छ नर्मल क्लाउड हुन्छ एउटा हजुर र मैले पनि हुन्छ क्लाउडभित्र जाँदाखेरि यस्तो राम्रो देख्छ थियो है इट्स लाइक हुन्छ नि फ्रम अ मुभी जस्तो तर फेरि नराम्रो क्लाउड चाहिँ जस्तो पानी भरेको क्लाउडहरू भयो थन्डरस्टर्महरू क्लाउडहरू त्यसमा चाहिँ जानु भएन त्यो चाहिँ भने त्यो चाहिँ अलिक खतराजनक हुन्छ भने कसरी थाहा पाउने त पानी भरिएको र नभरिएको क्लाउड हुन्छ कसरी थाहा हुने र सिस्टमले तपाईलाई भनिरहेको हैन त्यसबाहेकको चाहिँ फ्लाइट जानुभन्दा अगाडि धेरै जस्तो चाहिँ सबै चाहिँ हैन धेरै जस्तो चाहिँ वेदर चाहिँ प्रेडिक्ट गर्न सकिन्छ जस्तो हाम्रो डिस्प्याच टिम हुन्छ हैन उहाँले चाहिँ बसेर हेर्नुहुन्छ हैन वेदर आजको के छ कसो छ यो फिटमा यस्तो छ यो फिटमा यस्तो छ भनेर सबै प्लानिङ गरेको हुन्छ अन्टिल अनलेस यु टेक अफ यताबाट उता ल्यान्ड हुँदासम्मको त्यस्तो सजिलो छ त्यही भएकोले चाहिँ सबैजना सेफ फिल गर्दा हुन्छ नि ए भनेपछि हैन धेरै कुरा आज तपाईसँग कुराकानी गरेर धेरै कुराहरू सिक्ने मौका पाएँ मलाई हाम्रो दर्शकहरूलाई भन्दा पनि मलाई चाहिँ धेरै कुराहरू फाइदा भएको छ भनेपछि अब तपाईले 17 करिब 15 वर्ष भन्नुभयो कि 16 वर्ष भयो अलमोस्ट किन 16 वर्ष भने 16 वर्षको बसाइमा चाहिँ तपाईले धेरै कुराहरू अब एज अ क्याबिन क्रू भएर तपाई क्याबिन क्रू हुँदै तपाई चाहिँ एज अ ट्रेनर पनि हजुर म एज अ इन्स्ट्रक्टर पनि ओके भनेपछि जुन चाहिँ तपाईको न्यू क्रूहरू हायर गरिसकेपछि उहाँहरूलाई चाहिँ तपाईले ट्रेन गर्नुहुन्छ जुन चाहिँ ड्युटी जोइन गर्नुभन्दा अगाडि ओके भनेपछि त्यसमा चाहिँ तपाईले अब हैन त्यसमा एउटा रमाइलो कुनै एउटा कुराहरु शेयर गर्नुछ जुन चाहिँ हाम्रो नेपालीहरुकै कुराहरु अरुको नेपाली र कसैको भर्सक नेपालीकै त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईसँग चाहिँ एउटा कुनै एउटा हुन्छ नि सम्झना लायकको रमाइलो पलहरु त्यस्तो कुनै छन् ट्रेनिङ कमेडी टाइपको जुन चाहिँ कमेडी खालको अब कलेकाइन चाहिँ अब नयाँहरु हुनुहुन्छ हैन अब नेपालीहरु त्यसो धेरै मेरो एउटा ब्याच चाहिँ थियो है अब मान्छेहरु मलाई हेरेर झुकिनुहुन्छ किन भन्नाले लाइक तपाई नेपाली जस्तो देखिदैन भनेर अनि मेरो त्यो ब्याचमा चाहिँ मेजोरिटी चाहिँ नेपाली हुनुहुन्थ्यो हैन अनि बहिनीहरु अनि गएर मैले आफूलाई इन्ट्रोड्युस गराए अनि इन्ट्रोड्युस गराउँदा फेरि चाहिँ अनि अरु इन्स्ट्रक्टर्सहरु पनि हुनुहुन्थ्यो त्यो रुममा बसेर मलाई अब्जर्भ गर्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ मेरो नाम अनि म कति वर्ष भयो भनेर त्यसपछि म कुन देशको भनेर किनकि एभिएसनमा कस्तो हुन्छ धेरै देशको मान्छेहरु हुन्छ नि त अनि मैले आफूलाई इन्ट्रोड्युस गराउँदा फेरि बहिनीहरुले एक्कासी सबैजना रिचाउनु भयो हामी सबैजना हेर्यौं के भयो भने सोधे के मैले भने तपाई नेपाली भनेपछि खुसीको रियाक्सन होला के अनि त्यही भन्नु
होइन मलाई कस्तो खुसी लाग्यो, मलाई कस्तो प्राउड फिल भयो किनकि अझसम्मको इन्स्ट्रक्टर्सहरू सबैजना, किनकि हरेक टपिकको लागि डिफ्रेन्ट इन्स्ट्रक्टर्सहरू हुन्छ नि त, सबैजना अरू नेसनालिटीहरू हुन्थ्यो तर हजुर मात्रै नेपाली हुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर भनेर भन्नुभयो क्या। एकछिन चाहिँ मलाई हुन्छ नि एउटा इट वाज अ भेरी प्राउड मोमेन्ट, तर हाँस पनि उठ्यो कि। अनि अरू इन्स्ट्रक्टरले डिस्काउन्ट भयो क्या मलाई, के हो त्यो तिमीले नेपाली भन्ने बित्तिकै सबैजना त्यहाँ त पुरा सेलिब्रेट गर्नु थाल्यो, अलिकति कम्फर्टेबल पनि फिल भयो भन्ने पनि भयो होला नि त। त्यस्तो पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ एकदमै रमाइलो मोमेन्टहरू चाहिँ कस्तो हुन्छ भने अब मलाई चाहिँ आई बिलिभ लर्निङ डोन्ट निड टु बी बोरिङ क्या, इट ह्याज टु बी फन भनेर एउटा छ होइन। अनि धेरै जोकहरू गर्छु। अनि मेरो एउटा बानी चाहिँ के छ भने मलाई चाहिँ टाइम म्यानेजमेन्ट एकदमै सिकाउनु मन लाग्छ क्या मान्छेहरूलाई, किनकि टाइम भनेको त एकदम भ्यालुबल कुरा हो। एज अ क्रू हामी टाइममा पुगेन भने हजुरको फ्लाइट टेक अफ हुँदैन टाइममा। अनि नयाँहरूलाई चाहिँ कस्तो छ भने उनीहरू ठिकै छ अब जाउँला नि भन्ने हुन्छ होइन, लेट ब्याक। अनि म चाहिँ क्रूहरूलाई ठिकै छ यति बजे आउने, अनि म फेरि 10 मिनट 15 मिनट भन्दिनँ क्या, 13 मिनट 20 सेकेन्ड 15 मिनट यति सेकेन्डमा टाइम दिनुहुन्छ। अनि सबैजना अत्तालिन्छ कि कस्तो टाइम हो त्यो भन्छ क्या। अब आफै टाइम म्यानेज गर भन्छु कि, घरदेखि टाढा बजाउँछौ, सबभन्दा पहिले सिक्नुपर्ने कुरा त त्यही हो होइन। अनि कतिपय चाहिँ अनि म चाहिँ ल ठिकै छ अब टाइममा आएन भने के गर्ने भन्दाखेरि चाहिँ अनि चिकन डान्स भन्थेँ क्या म चाहिँ। अनि सुरुमा चाहिँ सबैजना लाज मान्थ्यो, तर पछि चाहिँ खुब रमाइलो हुन्थ्यो क्या क्लासमा। चिकन डान्स भनेको चाहिँ यस्तो गर्दै आउनु पऱ्यो भनेर कि सुरुमा त लाज मान्ने सबैजना, तर पछि उनीहरूले भन्थ्यो कि अब मलाई त्यो धेरै कुरा सिकेँ तपाईँले जुन तरिकाले सिकाउनुहुन्छ, तर सबभन्दा रमाइलो चाहिँ मलाई लास्टमा चाहिँ त्यही पनिसमेन्टै लाग्यो भन्थ्यो कि नेपालीहरू मात्रै होइन अरूहरूले पनि भन्नुहुन्थ्यो कि। सो रमाइलो मोमेन्ट ट्रेनिङको कति चाहिँ यस्तो पनि कति भनेर अहिले तपाईँको एरोबियामा चाहिँ कम्पनीमा नेपाली क्याबिन क्रू भनौँ न, नेपाली पाइलट त हुनुहुन्न होला? हुनुहुन्छ पाइलट हुनुहुन्छ? कतिजना हुनुहुन्छ? अहिले गर्नु सकिँदैन किनकि नयाँ ट्रेनिङहरूमा क्याडेटबाट पनि अन्दाजी कति? अन्दाजी 5 जना जति त छन्, 5-6 जना त छन्। हुन्छ। क्रूहरू कति जति हुनुहुन्छ अन्दाजी? मेल क्रू कतिजना हुनुहुन्छ र फिमेल क्रू कतिजना? नेपालीहरू नेपाली मेल क्रू धेरै छैन किनकि एयरलाइनले सधैँ फिमेलै हायर गर्नु खोज्छन् होइन, एज मच एज पोसिबल मेल पनि लिन्छन् उनीहरूले, तर दे अलवेज डु प्रिफर फिमेलको ऊ चाहिँ हायर हुनु पऱ्यो क्या मेलभन्दा रेसियो। मेलमा अहिले आई थिङ्क 5 मेलमा पनि 5 जना 6 जना मात्रै हुनुहुन्छ होला। 6 जना क्रू अनि 5-6 जना हुनुहुन्छ। अनि अरू फिमेलमा चाहिँ? फिमेल त 50-80 जना त मिनिमम होला, किनकि कोभिड पछि चाहिँ युएईमा एभिएसनमा धेरै बुम भयो, त्यो भएको बेलामा चाहिँ टन्नै रिक्रुट भएको थियो कि नेपालीहरू। अनि 1-2 जना ब्याचहरू चाहिँ नेपाली नै 5 जना 20 जना 10 जना 20 जना गर्दै धेरै आउनुभयो। सो मेबी लाइक अराउन्ड 80 त छन् होला अहिले। अनि तपाईँको जुन एयरवेले हायर गर्दाखेरि होइन, अब अरू एयरलाइन्सको भन्दा पनि म एयरवेपट्टि जति पनि अहिले क्रूहरू आउनुभएको छ उहाँको पहिलाको जुन छ नि कुन ब्याकग्राउन्डबाट चाहिँ आउनुभएको छ? हस्पिटालिटी। मैले अब जस्तो त्यसमा चाहिँ तपाईँको त्यसमा के होटल म्यानेजमेन्ट पढेकै हुनुपर्ने हो या तपाईँको अलि जब गरेको आधारमा पनि? जब गरेको आधारमा पनि हुन्छ होइन। एयरलाइनलाई फाइदा हुने हो भने चाहिँ हस्पिटालिटी, किनकि मान्छेसँग बोल्नु सक्ने। अर्को चाहिँ नर्सिङ ब्याकग्राउन्ड मेडिकल ब्याकग्राउन्ड भयो भने पनि अझै फाइदा हुन्छ कि। मेडिकल ब्याकग्राउन्डको पनि भनेपछि मेडिकल ब्याकग्राउन्ड नर्सहरू छ भने पनि त हुनसक्छ, किनकि फाइदा हुन्छ नि त। किनकि अब आफै इमेजिन गर्नुहोस् न 36,000 फिट अबभ ग्राउन्ड होइन, कसैलाई सन्चो भएन भने हामी त फर्स्ट एड ट्रेन्ड हौँ, तर कसैको चाहिँ मेडिकलको ब्याकग्राउन्ड छ भने उहाँले चाहिँ हेल्प गर्नु सक्नुहुन्छ क्या मान्छेको ज्यानै जोगिएला कि भनेर। भनेपछि किन त्यस्तै उसमा चाहिँ भन्नाले नर्स नै जुन चाहिँ मेडिकल ब्याकग्राउन्डकै लाई हायर प्रत्येक एउटा फ्लाइटमा त्यसरी हायर गर्न पनि सकिन्छ नि? त्यसरी किन? होइन त्यसरी सकिँदैन किनकि हामी फर्स्ट एड ट्रेन्ड त छौँ नि त। अनि केही गरी त्यस्तै सिचुएसन आयो भने जहाँनिर चाहिँ लाइफ डेथ सिचुएसनै भयो भने एयरलाइनले डाइभर्ट गर्छ। एयरलाइन विल अलवेज प्रायोरिटाइज मान्छेको लाइफ नि। भनेपछि हजुर मेन भने कस्टमर सर्भिससँग रिलेटेड अनि तपाईँको हस्पिटालिटी अनि सेफ्टी हो, त्यो भनेपछि त्यो सेक्टरको लिने पाउने भनेको त्यो ब्याकग्राउन्डबाट आउनु। हजुर ओके।
जस्तो लाइक अब सेल्सपट्टि काम गरेको मान्छेहरू छ भने सेल्सको मान्छेहरूको त कस्टमर सर्भिससँग रिलेटेड हुन्छ नि त होइन जस्तो कतिजना हाम्रो नेपाली अब दिदीबहिनीहरू होइन दाजुभाइहरू पनि अब एज ए लाइक क्यारी फरहरूमा लाइक अब तपाईँको जुन सुपर मार्केटहरूमा काम गरिरहनु भएको हुन्छ नि त अनि मान्छेहरू एकदम यसले स्मार्ट देख्छु पढे लेखेको पनि हुनुहुन्छ क्या अब अहिले हुन त हाम्रो नेपालीहरू सबैजना स्मार्ट नै अब छन् नि त होइन पहिला हाम्रो पालामा बरु होइन बोल्न जान्दैन थियो हामी आफै सिधा थियौँ होइन हामीलाई अनि तर अहिले त नेपालबाटै स्मार्ट भएर आएको हुन्छ तर हेर्दाखेरि कहिले काहीँ दुःख लाग्छ क्या हुन त अनि उहाँलाई अनि भन्छु उनीहरूको जुन तरिकाको क्यापेसिटी जुन तरिका क्यापेबिलिटी छ नि त्यो हेर्दाखेरि तिनीहरूले चाहिँ योभन्दा बढी नै अरू नै डिजर्भ गर्छ भनेर अनि तर उनीहरूलाई भन्छ तिमीहरूको यो भनेको नै लर्निङ पिरियड हो उनीहरूलाई चाहिँ म त्यसरी चाहिँ एउटा हुन्छ नि हौसला दिन्छु क्या अनि र कोही चाहिँ फर्किन्छु भन्छ नि त होइन अनि फर्किन्छु भन्दाखेरि मैले चाहिँ यस्तो यस्तो हो तिमीहरूको यो लर्निङ पिरियड हो तिमीहरूले ट्रेनिङ पैसा तिरेर गर्नुपर्ने तिमीहरूले काम गर्दै पैसा पनि पाइरहेछौ अनि अरूतिर मुभ गर्न सजिलो हुन्छ भन्छु नि त होइन सो भनेपछि त्यस्ता जुन मैले भन्न खोजेको सेल्स अब तिर काम गरेको मान्छेहरूले पनि पाउँछ त्यस्तो पनि मैले कति मान्छे भेटेको छु यस्तो इन्सपायरिङ स्टोरीहरू पनि सुनेको छु नेपाली होइन उहाँ एकजना हुनुहुन्छ होइन अनि उहाँले सिक्युरिटीबाट स्टार्ट गर्नुभएको सिक्युरिटीबाट स्टार्ट गरेर अन्त इभेन्ट्सहरूमा वेटिङ जब भन्छ नि इभेन्ट्सहरूमा गएर अब सर्भ गरिदिने टेबलहरू कुरिदिने त्यस्तो जबबाट नेपाली होइन तर उसको काम राम्रो भयो अनि त्यसपछि उसलाई गर नि त है भनेर एकजनाले भनेको र उसले अप्लाई गर्यो र हि गट इट मेहनत पनि र आफूमा एउटा बिलिभ पनि गर्नु पर्यो आँट पनि गर्नु पर्यो अहिलेको लागि मलाई चाहिँ एकदमै एकदमै फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु मन छ मम्मी बुवा हजुर अब के त प्लान त गर्नु होला नि त अहिलेको लागि मेरो खासै केही प्लान छैन होइन मैले चाहिँ के भयो भने साँच्ची भन्ने कुरा है कोभिडको बेलामा 4 महिना म नेपालमा अड्केको थिएँ होइन त्यति बेला फिल भयो कि ए हुन्छ नि फ्यामिली पनि मैले मिस गर्दै रहेछु आई निड टु गो ब्याक होम भनेर अनि त्यसपछि मैले अहिले चाहिँ प्लान गरेर ठिकै छ म नेपाल जान्छु 6 महिना चाहिँ म के पनि गर्दिनँ तर अपर्च्युनिटीहरू देखा परिरहेछ नेपालमा नेपाल इज अ भेरी न्यू मार्केट अहिले अनि तर अनफर्चुनेटली विराटनगरमा चाहिँ मैले अझसम्म देखेको छैन तर विराटनगरमा पनि अलिअलि हुन्छ नि खोल्दैछ होटल्सहरू त्यस्तोहरू खोल्दैछ जस्तो अब तपाईँले जे सिकेर जानुभएको छ तपाईँको जुन अब प्रोफेसन पनि अब तपाईँ होइन त्यही तपाईँले त्यहाँनिर इन्स्टिच्युट खोल्दाखेरि पनि त भयो नि त किनभने धेरै कम अब जस्तो तपाईँको चाहिँ क्याबिन क्रुको ट्रेनिङ गर्नको लागि काठमाडौँ मात्रै होला इटडीमा विराटनगरमा विराटनगरमा छ हाम्रो पालामा चाहिँ थिएन हाम्रो पाला खोइ मैले अब नेपाल छोडेको धेरै भयो है अब विराटनगरमा पनि मलाई छैन जहाँसम्म मलाई थाहा त छैन धेरै जस्तो काठमाडौँ पोखरा धरानतिर सायद होला होइन तर मान्छेले चाहिँ मेजोरिटी तर एट द एन्ड अफ द डे काठमाडौँ नै आउनुपर्ने हुन्छ कि इन्टरभ्यूहरू दिनुको लागि तपाईँले अब त्यही पनि त्यो जुन लाइनमा हुन्छ त्यही लाइनलाई पनि कन्टिन्युटी दिन सक्नुभयो होइन एभिएसनको कस्तो छ भने मान्छेहरूले एभिएसनको एक्सपिरियन्स पछि एभिएसनमै लाग्नुपर्छ भन्ने छैन मेरो एक्सपिरियन्स जुन मैले एकुमुलेट गरेको छु यत्रो वर्षमा मैले त्यो होटल इन्डस्ट्रीमा पनि मैले हाल्न सक्छु होटल इन्डस्ट्रीमा सक्छु किनकि मैले गर्ने चाहिँ मैले सफ्ट स्किल्स गर्छु कि सफ्ट स्किल ट्रेनिङ गराउँछु नि त मान्छेको पर्सनालिटी कसरी उठ्ने बस्ने कसरी बोल्ने भनेर त्यस्तोहरू हुन्छ नि अनि मलाई चाहिँ आफै पर्सनली चाहिँ बडी ल्याङ्ग्वेजमा इन्ट्रेस्ट भएकोले मैले यो स्किललाई अन्त्य कहाँ पनि युज गर्नु चाहिँ सक्छु मैले देखेको छु स्कोप चाहिँ नेपालमा पनि अहिले चाहिँ अब तपाईँको अब हाम्रो धेरै लामो पनि गफ गरिसक्यो अब हाम्रो अन्तिम चरणमा चाहिँ आइसकेका छौँ अनि अब तपाईँको जाँदै गर्दाखेरि चाहिँ तपाईँको जति पनि हाम्रो नेपाली एउटा हुन्छ नि हाम्रो नेपालबाट चाहिँ धेरैजना चाहिँ भित्रिने क्रम छ सबैको एउटा चाहिँ युए चाहिँ दुबई चाहिँ हब भनिसकेको छ कि जो पनि अहिले दुबई नै जाने भन्ने भइरहेको छ नि जब कि बाहिर अस्ट्रेलिया अमेरिकातिर भएन भने क्यानाडा भएन भने दुबई नै जाने अन्त चाहिँ नजाने नेपाल पनि नबस्ने होइन त्यो भएको छ जस्तो उहाँहरूलाई चाहिँ तपाईँले के भन्नु के एउटा म्यासेज दिन चाहनुहुन्छ उहाँहरूलाई र यहाँ रहनु भएको जति पनि हुनुहुन्छ नि एउटा जुन चाहिँ आफ्नो करियरलाई चाहिँ एउटा डेभलप गर्नको लागि चाहिँ उहाँहरू कसरी गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ के मेसेज दिन चाहनुहुन्छ मेसेज भन्दाखेरि पनि मैले चाहिँ के भन्छु भने मोटिभेट गर्न चाहन्छु म सबैलाई हुन्छ नि कि हजुरले अघि भन्नुभयो नि कतिजना हुनुहुन्छ धेरै स्मार्ट हुनुहुन्छ तर उहाँहरूले चाहिँ कतिले चाहिँ गिभअप गर्नु थाल्नु भइसक्यो गिभअप नगर्नुहोस् होइन अप्लाई गर्नुहोस् के थाहा काहीँ के अर्को बाटो खुलेला कि त्यही माथि तपाईँलाई केही चिजमा एकदमै इन्ट्रेस्ट लागेको छ भने हेर्नुहोस् कहाँबाट इन्फर्मेसन पाउँछ मैले त्यहाँबाट होइन कसले चाहिँ मलाई सही इन्फर्मेसन देला मैले कसरी गर्ने भनेर कसलाई खोज्ने के गर्ने भनेर मान्छेलाई सोध्नुहोस् त्यो गर्दा फेरि यु नेभर नो कसैले गाइड गरिदिन्छ
होइन त्यसबाहेकको चाहिँ अब नेपालबाट आउनु खोज्नु मान्छेहरूलाई चाहिँ बुझ्नुहोस् कहाँ जानु आँट्नुभएको के गर्ने कसो गर्ने एउटा आइडिया लिएर एउटा प्लान लिएर आउनुहोस् होइन सबैजना जाँदैछ भन्दैमा चाहिँ जाने त्यसरी गऱ्यो भने गाह्रो पनि होला होइन तर बुझेर गरेर त्यसरी आयो भने अलिकति आफू सतर्क पनि हुनु पऱ्यो कति मान्छेलाई अब फ्लाइटमा मैले सोधेँ नेपालीहरू कहाँ जाँदै हुन्छ खै कुनी कहाँ गएको भन्नुहुन्छ दाइ हजुरलाई थाहा छ हजुर युए जाँदै हुनुहुन्छ अनि होइन होइन म त कतार जाने भन्नुहुन्छ बोर्डिङ पास हेर्दा फेरि युएको छ दाइ हजुरलाई थाहा छ हजुर युए जाँदै हुनुहुन्छ नि युए हो र बहिनी दुबई पो जाने हो त म भन्नुहुन्छ कहाँ जाँदैछु सुधो पनि थाहा हुँदैन त्यो हेर्दा फेरि एकदमै दुःख लाग्छ कि अलिकति त्यस्तो हुन्छ नि इन्फर्मेसन लिएर बुझेर आउनु पर्यो यहाँ आएपछि दुःख पाइँदैन किनकि एउटा सिप लिएर एउटा स्किल भनौँ न एउटा स्किल लिएर मान्छे चिनेर ठाउँ चिनेर सोधौँ के हो कसो हो राम्रो सबै ठाउँमा हुन्छ नराम्रो पनि हुन्छ सबै इन्फर्मेसन कलेक्ट गरेर चाहिँ आउनु पऱ्यो त्यो गऱ्यो भने केही हदसम्म हजुरले भन्नुभएको जस्तै नराम्रो ठाउँमा नपरोस् होइन स्ट्रगल धेरै गर्नु नपरोस् त्यही हो धन्यवाद सुस्मिता तम्रकरज्यू हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँको आफ्नो अमूल्य समय निकालेर हाम्रो यस कार्यक्रममा आइदिनु भएको छ र तपाईँको आफ्नो तिता मिठा तपाईँको नेपालदेखिको दुबईसम्मको यात्राका सुख दुःखका पलहरू सेयर गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा तपाईँको अब नेपालको बसाइ एकदम सुखमय साथ रहोस् भन्न चाहन्छु हस् धन्यवाद धन्यवाद